गाइजहरु वेलकम टु माई न्यू ब्लग त होइन गाइज होइन। अब यो मेरो ट्युटोरियल भिडियो जे भनेर भन्नु होइन गाइजहरु होइन। टपिक हेरेर आउनु भएको छ भने चाहिँ होइन तपाईँले जे खोज्नु भएको त्यो चाहिँ यहाँ पाइन्छ है गाइज। म चाहिँ टपिकमा के लेखेको छु भन्दाखेरि हाउ टु इन्क्रिज पुसअप्स लेभल है गाइज होइन। पुसअप लेभल बढाउनु पर्यो गाइज होइन। जस्तै होइन तपाईँले अब 10-15 सक्नुहुन्छ भने होइन 30 कसरी पुर्याउने होइन। अब पुसअप लेभल कसरी घट्छ त्यो चाहिँ मलाई थाहा भएन गाइज होइन। तर कसरी बढाउँछु त्यो चाहिँ मलाई थाहा है गाइज होइन। तपाईँले के गर्नु पर्दैन, म पनि गरेर देखाउँछु गाइज होइन। म पहिला 30 पुसअप हान्थेँ गाइज होइन, तर एक महिना पनि भएन गाइज होइन। म पहिला 30 पुसअप चाहिँ हान्थेँ होइन। अब यस्तो काम गर्ने होइन, घरेलु काम गर्ने अलिअलि यसो होइन, खतराबाट लाउरी साउरी हुने मान्छेले पनि होइन 30-35 चाहिँ आरामले सक्छ होइन। तर 50-60 चाहिँ कसैले जसले प्र्याक्टिस गर्छ उसले मात्रै सक्छ, मैले जसरी होइन। म चाहिँ अहिले 50 हान्छु। अझ धेरै जसो मान्छे चाहिँ 30 हान्छ गाइज होइन। 28, 30, 32 यस्तो हानेर हुन्छ। तर अलिक कमजोर मान्छे हुन्छ नि अलि होइन, सिक्नु खोज्दै भर होइन, उसले चाहिँ 15, 10 होइन यस्तै हान्छ। अब तपाईँले होइन 10-15 सक्नुहुन्छ भने 30 कसरी हान्ने होइन, 30 सक्नुहुन्छ भने 50 कसरी हान्ने, मैले जस्तो होइन एउटै तरिका हो गाइज होइन। जस्तै तपाईँले 10 पुसअप सक्नुहुन्छ भने होइन तपाईँले अब 20 पुसअप पुर्याउनु पर्यो। कसरी भन्दाखेरि तपाईँले एकैचोटि 10 पुसअप नगर्नुहोस् गाइज होइन। गर्ने कति भन्दाखेरि अब म चाहिँ बेलुका गर्छु गाइज होइन। तपाईँहरू अब कामसाम छैन भने चाहिँ बिहान गर्नुहुन्छ, जतिले गर्नुहुन्छ होइन। तर जुन टाइममा गर्नुहुन्छ त्यही टाइममा गर्ने हो, त्यही टाइममा बढाउने हो। कसरी भन्दाखेरि जस्तै म जसरी बेलुका गर्नुभयो भने चाहिँ तपाईँलाई 20 पुसअप पुऱ्याउनु मन लाग्यो तर तपाईँ सक्नुहुन्छ 10 पुसअप होइन। तपाईँ एकचोटि 10 पुसअप हान्ने होइन गाइज, बुझ्नुभयो। तपाईँले पहिला 5 पुसअप मात्रै हान्नुहोस् होइन। 5 पुसअप हान्नु, त्यसपछि हानिसकेपछि होइन जस्तै 5 हान्नु भएन, ल 5 भएन, यसरी रोकिने एकछिन होइन, यसरी रोकिनु त फेरि हान्नुहोस् होइन। 10 सक्नुहुन्छ होइन, 10मा नि रोकिनुहोस्, 15 पुऱ्याउनुहोस् पहिलो दिन होइन। अनि अर्को दिनबाट तपाईँले होइन 5मा रोकेपछि एकचोटि तपाईँले 12, 13 हान्नुहुन्छ, 15 हान्नुहुन्छ होइन। 15 रोकेपछि तपाईँले 20 पुऱ्याउनुहुन्छ गाइज होइन। त्यसरी तपाईँले हान्नु नि एक महिनाभित्र तपाईँले होइन नरोकिकन 20 पुऱ्याउनु सक्नुहुन्छ गाइज होइन। जस्तै हेर्नुहोस् है त, अब म गरेर देखाउँछु मेरो है त गाइज होइन। म पहिला 30 मात्रै सक्थेँ गाइज, बुझ्नुभयो। अब पुलअप चाहिँ 12 चोटि सक्थेँ होइन। पुलअप पनि 15 चोटि पुऱ्याइसकेको छु गाइज मैले होइन। पहिला मैले 30 पुसअप मात्रै सक्थेँ बल्ल बल्ल होइन। 28 पुऱ्याउँथेँ, बल्ल बल्ल 30 चाहिँ पुऱ्याउँथेँ होइन। त्यसरी नै अहिले चाहिँ म रोकेर भयो भने जसरी भयो भने 50 चाहिँ पुऱ्याउँछु गाइज होइन। तपाईँले यसरी पुऱ्याउनु पऱ्यो। मैले पहिला होइन 50 पुऱ्याउनलाई 30बाट एकछिन रोकिदिएँ, 35 पुऱ्याउँछु होइन। 35बाट पनि 40 पुऱ्याएँ होइन। अनि पहिलो दिन छोडिदिएँ, दोस्रो दिन पनि त्यस्तै भयो होइन। तेस्रो दिनबाट चाहिँ मैले 25मा रोकी 35 पुऱ्याएँ होइन। 35 रोकेर 45 पुऱ्याएँ, त्यसपछि रोकेर मैले 50 पुऱ्याएँ गाइज होइन। पहिला 4 चोटि गरेर 50 पुऱ्याउँथेँ होइन, त्यसपछि 3 चोटि रोकेर 50 पुऱ्याएँ। अहिले चाहिँ होइन 2 चोटि 1 चोटि रोकेर मात्रै 50 पुऱ्याउँछु गाइज होइन। अब तपाईँ पनि हेर्नुहोस् है त, हेर्नुहोस् म पहिला जसरी भयो भने तपाईँले 50 पुऱ्याउनु पऱ्यो कि। 30 सक्नुहुन्छ भने मैले जस्तै होइन 10 सक्नुहुन्छ भने 20 पुऱ्याउनुहोस् रोकेर होइन। धेरै बेर रोकिनु होइन, एकछिन मात्रै होइन। अब मैले गरेर देखाउँछु गाइज होइन। 30बाट 50 मैले कसरी पुऱ्याएँ अब हेर्नुहोस् है त। अलिकति होइन लुगा खोल्नुमै गर्मिन्छ गाइज होइन। ल हेर्नुहोस् है त गाइज, म पहिला 30 सक्थेँ गाइज साँच्चै होइन। अहिले चाहिँ म 50 पुऱ्याउँछु है त। अनि गाइज होइन मैले भन्छु कि एक महिना पनि भएन होइन, म यस्तै प्र्याक्टिस गरेँ भने म 60-70 पनि पुऱ्याउनु सक्छु गाइज होइन। 60-70 पुऱ्याएँ भने 50 त मैले नरोकिकन गर्न सक्छु नि त, नन स्टप होइन। अनि अरूलाई देखाउनु पायो होइन। ल हेर्नुहोस् है त, म 50 पुऱ्याउँछु है त। जसरी हुन्छ 50 पुऱ्याउनु पर्यो गाइज होइन। तपाईँलाई जति पुऱ्याउनु मन लाग्यो त्यति पुऱ्याउनु पर्यो क्या, जसरी भयो नि होइन। धेरै बेर रोकिने होइन, फेरि एकछिन मात्रै रोकिने फेरि हान्ने। ल हेर्नु त, म 50 पुऱ्याउँछु त गाइज है त। गर्नु गाइज, मैले पहिला बल्ल बल्ल 30 पुऱ्याउँथेँ कनी होइन। तर अहिले मैले एकचोटि 30 पुऱ्याएँ नि त होइन। 50 पुऱ्याउँछु है त। एकछिन रोकिनुहोस् है।
गाइज होइन म रोकी अब मैले रोकी गाइज होइन 60 पुऱ्याउनु त भइसक्यो नि त हो कि भन्नु न मान्छे गाइज 100% होइन काम गर्छ मेरो टेक्निकली होइन यो मैले अर्को भिडियो हेरे पनि छैन होइन कस्तो सिकाउँछ मलाई थाहा पनि छैन होइन तपाईँहरूले टपिक हेरेर तपाईँले ए चाहिएको छ भने चाहिँ खै चाहिँ आफ्नो आँखाले प्रुफ देख्नु भइसक्यो गाइज होइन 50 पुसअप गर्न सहिलो सर गाइज होइन छैन नि 50 पुसअप गर्न सहिलो छैन गाइज हेर्नुहोस् है म पहिला 30 सक्थेँ होइन अझै पहिला त 20 मात्रै सक्थेँ होइन 30 त पुरै मैले जसरी डेली गरेर होइन के हुन्छ होइन तेरो गाइज यस्तो तरिकाले गर्नु भइन्छ होइन तपाईँले 50 पनि पुऱ्याउन सक्नुहुन्छ मैले पुऱ्याएर पनि देखाएँ हो कि म 60 पनि पुऱ्याउन सक्दिनँ नि हो कि फेरि बोल्नै सकिनँ होइन त्यही भएर 50 पुऱ्याइ छोड्दिनँ म कति रोकेँ दुईचोटि रोकेर पुऱ्याएँ नि त गाइज होइन तपाईँले होइन अब जस्तै पुसअपमा भएर होइन पुलअपमा पनि यस्तै गर्नु मन छ नि लाइक एन्ड सब्सक्राइब भने गाइज होइन यस्तै भिडियो म लिएर रहन्छु होइन अब कसैले ब्याकलिप सिकाइदियो भन्छ कसैले फ्रन्टलिप भन्छ होइन बेला त्यो पनि सिकाउँछु गाइज होइन यस्तै ट्युटोरियल भिडियो पनि सिकाउँछु गाइज होइन लाइक एन्ड सपोर्ट गरिदिनु गाइज है त यति भन्दा गाइज होइन काम भयो नि गाइज होइन चाहे कुरो सिकाइदिन्छु नि गाइज होइन यस्तै तरिका गर्नुहोस् केही समस्या भने कमेन्ट हान्नुहोस् है त म आई एम अलवेज विथ यु गाइज है लाइक एन्ड सब्सक्राइब हान्दिनु आज त्यसो गाइज आजको लागि यति नै थ्याङ्क्स फर वाचिङ सी यु टुमरो लभ यु गुड बाई गाइज है त अन्त मैले यो पुसअप गर्दाखेरि कस्तो गर्छ भन्दाखेरि हेर्नु है यो लाइटको छाया पर्छ नि होइन मैले अर्को टर्च लाइट बालेको थिएँ गाइज नत्र हेर्नु यस्तो देखिन्छ क्या नराम्रो होइन नराम्रो भइसक्यो नि गाइज कसरी होइन बाई त गाइज बाई